गुन्जन चलचित्रबाट मैले राखेको थिएँ गीत र गुन्जन चलचित्र पुष 29 गतेबाट उपत्यका बाहिरभित्रका मुख्य मुख्य हलहरूमा चाहिँ प्रदर्शनमा आउन लागिराखेको छ। अब सिनेमाको चर्चा परिचर्चा सिनी बजारमा गजबले भइराखेको छ। मैले गुन्जनकै कुराकानी गरिराखेको छु र सुरुवातमा गुन्जनको गीत मैले सुनिराखेको छु। विशेष त गुन्जन चलचित्रको प्रमोसनलाई लिएर सिनेमा युनिट यतिखेर चाहिँ विभिन्न मिडियाहरूमा चाहिँ आइराखेको छ र यतिखेर चाहिँ म गुन्जनको बारेमा थप कुराकानी गर्नको लागि निर्देशक हुनुहुन्छ अष्ट महर्जन टेलिफोन लाइनमा उहाँसँग केही कुराकानी गर्न लागिराखेको छु। अष्टजी यहाँलाई स्वागत छ। धन्यवाद। के छ हाल खबर? एकदम ठिक छ, राम्रै भइरहेछ। हजुर, अब गुन्जन चलचित्र गुन्जिराखेको छ, सिनेमाको प्रमोसन भइराखेको छ, सिनेमाको गीत गुन्जिएको छ, सिनेमाको ट्रेलर गुन्जिएको छ, होइन? अब हल हलमा 29 गते गुन्जिँदैछ। हजुर, के कस्तो प्रतिक्रिया पाउनु भएको छ? ट्रेलर आइसकेको छ अनि गीतहरू पनि आइसकेको छ, यहाँले चाहिँ के कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? अहिलेसम्म त एकदमै राम्रो भइरहेछ। अब दर्शकहरूबाट पनि लगायत मिडिया कर्मी साथीहरूदेखि सबैबाट चाहिँ राम्रै प्रतिक्रिया पाएको छु अहिलेसम्म। हजुर हजुर। अब लामो समयसम्म तपाईँ एज अ द्वन्द निर्देशकको रूपमा चाहिँ सिनी बजारमा चाहिँ नेपाली सिनेमा उद्योगमा चाहिँ सक्रिय हुँदै आउनु भएको छ है। अब सुरुमा मलाई एउटा क्वेसन सुन्न मन लाग्यो, तपाईँ एज अ फाइल डाइरेक्टर अब अहिले आएर सिनेमा बनाउने सोच कसरी आयो? सिनेमा बनाउने सोच चाहिँ यस्तो, अब म फिल्म इन्डस्ट्रीमै काम गर्दथेँ। त्यो काम गर्दा गर्दै घर नजिक भाइ हुनुहुन्छ जुन गुन्जन मुभीका निर्माता हुनुहुन्छ, हिरा कृष्ण साई, उहाँले चाहिँ मलाई भेटेर एक दिन यसो दाइ एउटा मुभी बनाउनु पर्ने थियो, मुभी बनाउन भन्ने कुरा भयो। त्यो बेला चाहिँ फिल्म इन्डस्ट्रीको माहौल अलिक खसिरहेको थियो, राम्रो भएको थिएन। अनि मैले चाहिँ हाम्रो अहिले माहौल राम्रो छैन, अलिक पछि बनाउन भन्ने कुरा भयो हाम्रो। अब दुई दाजुबिच सहमतिमा पछि आएर चाहिँ फेरि पुनः भेट हुँदा चाहिँ अब बनाऊ जे पर्ला पर्ला, अब राम्रो भयो भने नभए पनि मिलेर गरौँ दाइ भन्ने भन्न थालेको छ। अनि त्यसो ठिकै छ गर भनेर चाहिँ दुई दाजुभाइको आपसी सल्लाह भएर चाहिँ मुभी बनाउनुतिर लाग्यो। त्यो सोच सोचमै अब उसको रहर रहेछ भाइ पनि एकदम धेरै अगाडिदेखिको रहर चलचित्र क्षेत्रलाई माया गर्ने नेपाली चलचित्र क्षेत्रलाई, अनि त्यसले गर्दा उसको रहर पनि भयो अनि इच्छा पनि र एक आपसी सहमति पनि भएपछि सहकार्यमा चाहिँ काम गरेको। हजुर, भनेपछि एउटा चाहिँ टिम बन्यो, त्यो हिसाबले हजुरले चाहिँ काम गर्नु होइन तपाईँलाई। अब आफूले द्वन्द निर्देशकमा सक्रिय हुँदै आएको होइन, अब सिनेमा निर्देशन को एउटा जिम्मेवार थपिएको छ, जिम्मेवारमाथि जिम्मेवार थपिएको छ होइन, कतिको गाह्रो अप्ठ्यारो भएन नि एज अ फुल डिरेक्सन गर्दाखेरि के, त्यो अलिकति सेयर गर्नुहोस् त। यस्तो गाह्रो त अलिकति अब एज अ फाइट डिरेक्टर गर्दाखेरि र डाइरेक्टरमा चाहिँ अलिकति गाह्रो हुन्छ, एज अ टिम क्याप्टन रोल सम्हाल्नु पर्ने हुन्छ। हजुर, त्यसले गर्दा तर मलाई चाहिँ त्यति गाह्रो फिल चाहिँ भएन, किनभने मेरो होल इन्टायर टिम एज अ हिरो हिरोइन अब डिओपी हाम्रो राज श्रेष्ठ हुनुहुन्छ जुन मेरो आदरणीय दाई, उहाँदेखि लगायत अब सबैले मलाई साथ दिनुभएको थियो। त होल एन्टायर टिमले साथ पाएपछि अब उनीहरू सबै आपसी एक सहकार्यमा हामी एउटा फिल्म सुटिङ होइन कि एउटा फ्यामिली जस्तो भएर चाहिँ काम गरियो। त्यो गर्दा चाहिँ अब मलाई चाहिँ त्यति गाह्रो फिल भएन, काम राम्रै तरिकाबाटै गरियो। हजुर, तपाईँले सबैको साथ पाउनुभयो, सुटिङ गर्दाखेरि सबैको साथ पाउनुभयो, तर सिनेमाको प्रमोसनमा नायिकाको साथ नपाउनु भएको हो? होइन होइन, नायिकाको साथ पनि पाएको हो। अब यहाँ यस्तो छ, अब कोभिड 19 को कारणले गर्दाखेरि हामी त्यसमा पऱ्यौँ, नभए योभन्दा 3 वर्ष अगाडि नै रिलिज हुने मुभी थियो। उहाँले साथ दिनुभएको नि हो, 3 वर्षसम्म साथ दिनुभयो। पछि ठ्याक्क अब दाइ म 1 महिनाको लागि चाहिँ एकचोटि उता दुबई घुमेर आउँछु नि त भन्नुभएको थियो, उता फ्यामिली उहाँको उतै छ। अनि मैले नि अब हुन्छ अब जानु न पठाएको थिएँ, पछि अब उसको अब भनौँ न लकले त्यहाँ अब जब मिल्यो, मिले चाहिँ कसैको अब एन्टा उसको अब आपसीमा चाहिँ मैले इन्टरफेयर गर्न मिलेन, उसको जबलाई चाहिँ छोडेर मैले आउनु भनेर भन्नु मिलेन। मैले अनि उसले चाहिँ मलाई भन्नु भनेको थियो सकभर चाहिँ म आउँछु दाइ, अब टाइम मिल्यो भने अब हुँदै भन्नु चाहिँ अलिक सक्दिनँ, गाह्रो हुन्छ, 2 महिना ब्याक सारेर चाहिँ म आउनु सक्छु भन्ने जस्तो कुरा भएको थियो। अनि अब यता 2 महिना हामी ब्याक सर्न नसकिने भयौँ कि, अनि त्यस लागि कारण विविध कारण भनौँ न, यो कारणले गर्दाखेरि चाहिँ अब उहाँ आउनु भएन र उसले उहाँको उताबाट चाहिँ हामीलाई पुलिस साथ पाइरहेको छ, जस उहाँ चाहिँ नेपाल बाहिर भए पनि उताबाट चाहिँ साथ सपोर्ट भइराखेको छ, सपोर्ट दिइरहनु भएको छ, सपोर्ट दिइरहनु भएको छ। अब अहिले अब तपाईँको चलचित्रको प्रदर्शन मिति नजिकिँदैछ, अब धेरै दिन पनि छैन होइन,
त्यो मनमा के कति डर लागिराखेको छ? अब एज अ तपाईँको जिम्मेवारी छ होइन, एज अ डाइरेक्टर, अब के होला कस्तो होला, सिनेमा चल्छ कि चल्दैन भन्ने त्यो दुधारमा भइराखेको अवस्थामा तपाईँको डर कति लागिराखेको छ? अनि अनि अहिले प्रमोसनमा चाहिँ अनि कलाकारको साथ सपोर्ट कस्तो पाउनु भएको छ? अब डर त त्यति अब अलिअलि डर चाहिँ छैन मलाई, किनभने मैले एउटा राम्रो मुभी बनाएको छु जुन कम्प्रोमाइज नगरिकन दर्शकको चाहनाअनुसार दर्शकलाई मनपर्ने एउटा राम्रो मुभी मेकिङ गरेर मैले दर्शकलाई जहाँसम्म लाग्छ मन पराउँछ त्यो लेभलको मैले एउटा मुभी बनाएको छु। अब यसमा डर भनेको चाहिँ खासै अब छैन, अब अलिअलि केही हो मेरो जुन राम्रो होला कि नहोला लकले फेभर गर्ने हो, भाग्यले साथ दियो राम्रो हुन्छ, अब साथ दिएन त्यही त हो नि, अब फिल्म राम्रो हुँदा पनि चल्दैन कतिपयहरू होइन, अब त्यसै खासै चाहिँ डर छैन। अब मलाई कलाकारहरूले चाहिँ साथ चाहिँ दिइरहेको छ, जस्तै अब अहिले हामीहरूको यहाँ यता इन्टरभ्यू जस्तै आज पनि तिन चारवटा इन्टरभ्यू छ, त्यसमा अब हाम्रो नायकहरू जाँदै हुनुहुन्छ, अब नायिका नभए पनि अरू आर्टिस्टहरूले चाहिँ मलाई भरपुर साथ दिइरहेको छ। नायिकाजीको समय मिलेन ठिकै छ, र अन्य कलाकारले साथ दिइरहनु भएको छ होइन। अब सिनेमाको कलाकारको चयनको कुराकानी गर्दा सारा सिर्पाइलीलाई किन लिनुभयो होइन, अब प्रीतम राज पञ्चुरी जो चितवनकै हुनुहुन्छ उहाँ चाहिँ कसरी जोडिनु भयो होइन, अनि अन्य कलाकारको काम कस्तो छ, कबीरको काम कस्तो छ त्यो पनि बताइदिनुहोस् त। यस्तो छ, अब मेरो मुभीमा चाहिँ मैले चाहिँ अब सोच एउटा राम्रै तरिकाबाट गरौँ, राम्रै मुभी मेकिङ गरौँ भन्ने सोचले दाजुभाइ सल्लाह गरी गरी हिँड्यौँ, पछि अब कलाकार के अन्त भन्ने सल्लाहमा चाहिँ नयाँ कलाकार लिएर गरौँ, एउटा नयाँ कलाकार लिएर चाहिँ नयाँ कलाकार इन्डस्ट्रीमा अब जहिले पनि उयोड मात्र भइरहेको छ, नयाँ पनि आउँछ उनीहरूले चान्स पनि पाउँछ, अब मैले फाइट गर्दा पनि म फाइट आएर नयाँ आउनुपर्छ भन्ने सोच राखेर हिँड्ने मान्छे, त्यसले गर्दा मैले चाहिँ अब कलाकार पनि नयाँ नै ल्याउँ भन्ने दाजुभाइको सल्लाहअनुसार चाहिँ हामीले नयाँ कलाकारको खोजी गऱ्यौँ। खोजी गर्ने क्रममा चाहिँ मलाई एउटा हिमाल उप्रेती दाई हुनुहुन्छ जुन उहाँ चाहिँ डाइरेक्टरमा चाहिँ एसिस्टेन्ट गर्नुहुन्छ र डाइरेक्टर पनि हो उहाँ, उहाँले चाहिँ सल्लाह दिनुभयो एउटा नायक नयाँ राम्रो केटा छ उहाँलाई भेटेर कुरा गरौँ त भनेर चाहिँ, अनि म त्यसपछि हाम्रो चितवनको नायक प्रथम राज सेन्चुरी भाइ जुन हुनुहुन्छ उहाँलाई बोलाएँ, बोलाएपछि उहाँ आउनुभयो, आएर भेटेर सल्लाह गर्दै उहाँको पनि इन्ट्रेस्ट छ फिल्ममै खेल्ने नायक बन्ने, अनि मलाई राम्रो लाग्यो जुन अब नायकको लागि मेरो फिल्मको लागि चाहिँ राम्रो सुइटेबल भएर मैले उहाँसँग चाहिँ कुरा गरेर ओके गरेँ। त्यस्तै साराको कुरामा चाहिँ मलाई चाहिँ साराको जुन हाम्रो रुद्र पिजर ब्याग यिनीहरूको जुन निखिल राईसँग खेलेको फिल्ममा चाहिँ मैले उहाँको एउटा भनौँ न मोबाइलमा र त्यो गानादेखि लिएर फिल्ममा एक्टिङ हेरेको थिएँ, मलाई चाहिँ उहाँको अब एक्टिङ राम्रो लागेर उहाँ मान्छे पनि राम्रै लागेको थियो, त्यही कारण गर्दाखेरि चाहिँ मलाई राम्रो लागेपछि मैले चाहिँ उहाँलाई अफर गरेँ। त्यसपछि आएर हाम्रो जुन कबीर हुनुहुन्छ कबीरसँग चाहिँ मैले लम्फू भन्ने मुभीमा काम गरेको थिएँ, जुन गोपाल दाईले डाइरेक्सन गर्नुभएको थियो, लम्फूमा काम गर्दा म एज अ त्यसमा चाहिँ म एज अ फाइट डिरेक्टर थिएँ, अनि उहाँ हाम्रो कबीर चाहिँ नायक हुनुहुन्थ्यो त्यो मुभीमा, अनि त्यो उहाँको चाहिँ काम मलाई त्यो लम्फूबाट मन परेको थियो कि कबीरको चाहिँ, लम्फूमा एक्टिङ गर्दा नेचुरल मैले खोज्ने पनि नेचुरल थियो रियलिस्टिक टाइपको, अब नेचुरल जस्तो हामीले अहिले कुरा गरेको छौँ त्यही टाइपको उहाँको एक्टिङ देखेर चाहिँ म फिदा भएँ। त्यसपछि मैले चाहिँ अब उसलाई त्यही बेला सोचेको थिएँ यदि केही गरी मैले मुभी मेकिङ गरेँ भने चाहिँ म यो भाइलाई लिन्छु भन्ने सोच बनाएको थिएँ, त्यो अनुरूप मैले मेकिङ पनि गरेँ र अब कबीरलाई अफर गरेँ, गरेपछि उहाँले हुन्छ दाइ म गर्छु भन्नुभयो, अनि त्यसपछि यताबाट चाहिँ हामी जुडेको होल एन्टायर टिम। हजुर ठिक छ ठिक छ, एकदम राम्रो होइन। अब सिनेमा पुस 29 गतेबाट चल्दैछ, अब मक्सिरमा सिनेमा चलेन है, अब पुसमा पनि अहिलेसम्म जति पनि सिनेमाहरू चलिराखेका छन् खासै चलेनन् चलेनन् भन्दा नि हुन्छ होइन, अब तपाईँको चलचित्र किन हेर्ने, किन गुन्जन हेर्नको लागि समय मिलाएर पैसा खर्च गरेर हलमा जाने त्यो बताइदिनुहोस्। यस्तो छ, मेरो मुभीले चाहिँ जुन दर्शकले एउटा अपेक्षित एउटा सोच राखेर जुन हुन्छ नि म यस्तो मुभी भयो भने चाहिँ म हेर्छु भन्ने जुन सोच राख्नु भएको छ त्यो लेभलको मैले बनाइदिएको छु, जहाँसम्म मलाई चाहिँ आशा छ अब मुभी मेरो मुभीले चाहिँ हलमा दर्शक गयो भने निराश पाउनु हुँदैन, पैसा वसुल गर्ने मुभी मेकिङ गर्दैछु मैले, उहाँले पैसा तिरेर हेर्नुभएको पैसाको चाहिँ उहाँले चाहिँ त्यति चित्त दुखाउनु हुँदैन, मैले चाहिँ जुन पैसा मेहनत मैले तिरेर मुभी भनेर हेर्न आएँ त्यो मुभी चाहिँ मैले सही काम गरेछु भन्ने चाहिँ उहाँलाई लाग्छ। अहिलेको जनरा अहिलेको जुन जनरा चलेको छ नि त टिनेजर त्यो लगायत सबै होल एज अ होल एन्टायर फ्यामिलीलाई मिल्ने टाइपको मैले एक लेभलको बनाइदिएको छु। हजुर जस्तो निर्माता निर्माताजीसँग पनि मैले कुराकानी गरेँ हिरा कृष्ण साईसँग, उहाँले चाहिँ सिनेमा हेरिसकेपछि मन परेन भने सिनेमा हेरेको टिकटको पैसा फिर्ता दिने भन्ने कुराहरू गरिरहनु भएको छ। हजुर हजुर हो,
उहाँले चाहिँ भन्नुभएको छ अब यदि मन परेन म टिकटको पैसा फिर्ता दिन्छु भनेर भन्नुभएको छ। अब यो कुरा चाहिँ मलाई थाहा भएन, मैले चाहिँ सुनेको हो। अब एकपछि प्रेस मिटमा पनि उहाँले बोल्नुभयो होइन, बोल्नुभयो हजुर हजुर, उहाँले पनि त्यही त अब मुभीमा केही देखेर त बोलेको होला जहाँसम्म मलाई लाग्छ। भनेपछि मुभी मुभीमा चाहिँ जे दर्शकले खोजेका छन् त्यो पाएका छन्। अष्ट महर्जनलाई चाहिँ 100% अष्ट महर्जनको काम चाहिँ 100% देखिएको छ होइन, देखेको छ, मलाई विश्वास पनि छ दर्शकले मन पराइदिनु हुनेछ। अब तपाईँ द्वन्द निर्देशक, अब एक्सन पार्टहरू चाहिँ कस्तो छ? खासै ट्रेलरमा चाहिँ भयङ्कर एक्सनहरू स्टन्टहरू चाहिँ देखिएको छैन क्या? अब तपाईँकोले निर्देशन गरेको सिनेमा ओहो फाइट राइटरले डिरेक्सन गरेको सिनेमामा एक्सन होला भन्ने हुन्छ नि त दर्शकहरूलाई चाहिँ, त्यो छ कि छैन एक्सन पक्षहरू? होइन अब एक्सन पक्ष चाहिँ खासै अब भन्नुपर्दा चाहिँ यसमा मैले राखेको छैन, सामेल गरेको छैन यसमा चाहिँ। यस्तो त एक दुईवटा स्ल्याबहरूसम्म चाहिँ छ झापड हान्ने भन्छ, तर एक दुईवटा एक ठाउँमा चाहिँ एक दुईवटा चढान्छ। मेरो इन्टेन्सन चाहिँ खासै सुरुवाती चाहिँ मायाबाट गरौँ, द्वन्द्वबाट नगरिकन भन्ने चाहिँ म अब एज अ फाइट डिरेक्टर भए पनि मैले चाहिँ लभ स्टोरीबाट सुरुवात गरौँ, मायाबाट सुरुवात गरौँ भन्ने सोच चाहिँ मैले लभ स्टोरी मुभी बनाएँ। अनि यसमा पछि सुरुमा चाहिँ अब फाइट चाहिँ पछि एक दुईवटा यसो फाइट चाहिँ फाइट भन्दा पनि एक दुईवटा झापड चाहिँ हानौँ, कतै मरमसला कमजोर होला कि, जस्तै अब खाना खाँदाखेरि सबै चाहिन्छ नि त, दाल भात तरकारी अचार, अचारमा त नराख्नु अलिकति केही नपुग्नु जस्तो फिल भए जस्तो फिल हुन्छ। त्यही कारणले गर्दा मैले पनि यसमा अब अलिकति एक दुईवटा झापड चाहिँ हानेको छु, र त्यसलाई चाहिँ अब एक्सनको रूपमा भनौँ न त्यसलाई अब हेर्नुपर्ने जुन छ, नभए चाहिँ एक्सन यसमा चाहिँ छैन, भनेपछि लभ स्टोरी हो र सस्पेन्स लभ स्टोरी हो मुभी चाहिँ। भनेपछि गुन्जन चलचित्र एउटा चाहिँ दाल भात तरकारीको एउटा प्याकेज हो, मसलेदार खाना हो, मसलेदार चलचित्र हो होइन? हजुर मसलेदार। हुन्छ अब हामी कुराकानीको अन्तिममा छौँ होइन, अन्तिममा के भन्न चाहनुहुन्छ चितवन लगायतका जति पनि आसपासका दर्शकहरू हुन्छ श्रोताहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? पुस 29 गते सिनेमा हेर्नको लागि कसरी अनुरोध गर्नुहुन्छ? म उहाँलाई एउटै मात्र के भन्न चाहन्छु भने नेपाली चलचित्र क्षेत्रलाई माया गरिदिनुहोस्। मैले एउटा नयाँ मुभी लिएर आएको छु गुन्जन, उहाँहरूलाई नै अब दर्शकहरूलाई नै हेरेर मन पराउनुहुन्छ भन्ने आशा छ, र यहीँ हाम्रो जुन चितवनवासीले केही नायक हुनुहुन्छ जुन यहाँहरूकै नजिकको दाजुभाइ छोराछोरी जुन प्रितमराज सेन्चुरी उहाँ हुनुहुन्छ, उहाँलाई लिएर मैले एउटा जुन गुन्जन चलचित्र बनाएँ, मलाई आशा छ चितवनवासीहरूले मन पराउनु हुनेछ, द होल चितवनवासी लगायत अल नेपाल जति पनि छन् उनीहरू सबैले चाहिँ मेरो चलचित्रलाई मन पराइदिनु हुन्छ हुनेछ, र नजिकको हलमा गएर एकवटा गुन्जन चलचित्रलाई हेरी त्यसको प्रतिक्रिया पाऊँ र चलचित्रलाई माया गरिदिनु होला भन्ने म आशा गर्दछु र अपेक्षा पनि गर्दछु। हुन्छ, यहाँको चलचित्र पुस 29 गते प्रदर्शनमा आउन लागिराखेको छ, चलचित्रले राम्रो व्यापार गरोस्, चितवनमा पनि राम्रो व्यापार गरोस्, समय दिनुभयो, थ्याङ्क यू सो मच, अहिले पनि छुट्यौँ, नमस्कार। हस् नमस्ते, थ्याङ्क यू सर।